नहीं लास्ट इंटरव्यू यो लास्ट इंटरव्यू है यो हजुर थैंक यू लास्ट इंटरव्यू यो लास्ट इंटरव्यू है यो हजुर थैंक यू लास्ट इंटरव्यू यो लास्ट इंटरव्यू है यो हजुर थैंक यू देखि मिडियाहरु नआइदिनु हुन नआइदिनु हुन भने त सुझाव दिएको अब देखि मिडियाहरु नआइदिनु हुन नआइदिनु हुन भने त सुझाव दिएको अब देखि मिडियाहरु नआइदिनु हुन नआइदिनु हुन भने त सुझाव दिएको यो मैले अब युट्युबमा नदेखोस् यदि देखिहाल्यो भने नि देखिहाल्यो भने नि अब जे गर्नुपर्छ कानुनले गर्छ गर्छ भनेको छ दाइहरूले पनि उसले चाहिँ मैले हुँदैन दाइ हुँदैन नगर्नु भन्दा भन्दा उसले जबरजस्ती गरेको हुनाले म डिलिट गर्छु भाइ भनेर देखाएको ठुलो कुरा गऱ्यो त्यसको चाहिँ मेरो चाहिँ कोही नभयो जस्तो अनि धेरै ठुल्ठुला कुरा गऱ्यो क्या यस्तो अब हामी यस्तो उस्तो होइन भन्नु थाल्यो त्यही भएर मलाई फेरि त्यस्तो मन पर्दैन अनि मलाई रिस उठिहाल्यो अब कस्टमर नै हाल्नु पाएन मिडिया खिच्दा खिच्दै सानो ठाउँ छ सानो ठाउँ मिडिया खिच्नेहरूले नै भर हिजो 8-9 जना त मैले त्यो खाजा खाने मान्छे नै हाल्नु पाएन मेरो पहिला नमस्कार अनि हार्दिक स्वागत छ रातो पर्दा टिभी र नेक्स्ट ओल्ड मिडियामा र हामीले केही दिनदेखि तपाईँहरूले हेर्दै आउनुभएको छ युट्युबमा दुईजना भाइहरू एकदमै भाइरल हुनुभएको छ र उहाँहरूलाई पछिल्लो समय हामीले अपडेट तपाईँहरूलाई अपडेट गराउनलाई यहाँ आइपुगेका थियौँ हामी नयाँ बानेश्वर स्थित यो पञ्चकुमारी मार्गमा छौँ र पञ्चकुमारी मार्गमा भाइहरू राजु घिसिङ लगायत उहाँको एकजना हेल्पर पनि हुनुहुन्छ उहाँको भाइले यो सानो रेस्टुरेन्ट सञ्चालन गर्दै आउनुभएको थियो र पछिल्लो समय उहाँहरू युट्युबमा एकदमै भाइरल हुनुहुन्थ्यो र पछिल्लो समय हामी फेरि अपडेटको लागि आयौँ उहाँहरू के गर्दै हुनुहुन्छ भनेर तर भाइहरूलाई यहाँ केही समस्या परेको छ यो समस्या किन र के कारणले हो हामी उहाँहरूसँग कुराकानी गर्छौँ उहाँहरूलाई हामी धेरै समय लिँदैनौँ धेरै डिस्टर्ब गर्ने पक्षमा पनि छैनौँ उहाँहरूको आफ्ना कुराहरू छन् उहाँको आफ्ना कुराहरू हामी यहाँ उहाँहरूलाई राख्नलाई यहाँ उपस्थित भएका छौँ भाइ स्वागत छ नमस्ते खासमा के भएको हामी त अब बिहानै आयौँ होइन अलिकति केही प्रब्लम छ भन्ने कुरा गर्नुभयो हजुरले त्यही बिहानदेखि नै अब राम्रै भइरहेको थियो इन्टरभ्यू चाहिँ अब बेलुका चाहिँ यो रातो ड्राइभर भन्ने मिडिया आएर चाहिँ जबरजस्ती मेरो भिडियो बनाएर लग्या छन् हिजो बेलुका अब त्यो भिडियो मैले अब युट्युबमा नदेखोस् यदि देखिहाल्यो भने नि देखिहाल्यो भने नि अब जे गर्नुपर्छ कानुनले गर्छ गर्छ भनेको छ दाइहरूले पनि उसले चाहिँ मैले हुँदैन दाइ हुँदैन नगर्नु भन्दा भन्दा उसले जबरजस्ती गरेको हुनाले म डिलिट गर्छु भाइ भनेर देखाएको छन् त्यही भएर त्यति नै हो मैले भनेको खासमा जस्तो अब मिडियाले नै हजुरलाई चर्चामा ल्यायो होइन एक किसिमले सबैले चिन्नुभयो नि त होइन तर खासमा चाहिँ मिडियासँग नै के कारणले त्यस्तो भयो उहाँसँग चाहिँ त्यो मिडियासँग चाहिँ के कारणले त्यस्तो भयो भाइ होइन अगाडि भिडियो नखिच्नेसम्म त केही भनेन भिडियो जब भिडियो खिच्यो त्यहाँबाट एकदम डन ठुल्ठुलो कुरा गऱ्यो त्यसको चाहिँ मेरो चाहिँ कोही नभयो जस्तो अनि धेरै ठुल्ठुला कुरा गऱ्यो क्या यस्तो अब हामी यस्तो उस्तो होइन भन्नु थाल्यो त्यही भएर मलाई फेरि त्यस्तो मन पर्दैन अनि मलाई रिस उठिहाल्यो हिजो कति बेला हो हिजो 7:30 त्यस्तै 8 बजीतिर होला बेलुका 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 अनि दिउँसो त एकदमै भिड भयो रे यहाँ होइन प्रहरी पनि बोलाउनु पर्ने अवस्था भयो भन्नुभयो के भएको बेलुका चाहिँ बोलाउनु पर्ने अवस्था भएको थियो बोलाउनु भयो प्रहरी बोलाएन अब आफ्नै दाइ थियो अब दाइले बोलाएको दाइ अब एकछिनपछि भागिसकेपछि किन अब बोलाउनु अब भइहाल्यो भोलि अब आउँदैछ अहिले त्यही भयो जस्तो अब धेरै मिडियाहरू आएपछि यहाँ मान्छेहरू पनि अलिक धेरै हुनुभयो होइन अलिकति त्यसले गर्दा प्रब्लम भएको हो भयो अब धेरै झगडै जस्तै भयो अब उनीहरूले अब उनीहरूले अगाडि चाहिँ अब हामी भिडियो खिचेपछि तपाईँहरूले केही न केही दिएर जान्छु भने लास्टमा त भिडियो नखिच्कन त्यसै गइयो हिजो खिच्यो त्यसै गयो उनीहरू अब अलिअलि दिनुहुन्छ भने दाइ भनेर भनेको मैले अब त्यसै गयो ल ठिक छ दाइ अब भयो मैले पर्दैन भनेर भने अझ पनि ठुल्ठुला कुरा गरेर यस्तो भिडियो त धेरै ठाउँमा खिच्छन् हाम्रो धेरै छन् भनेर भन्यो त्यही भएर मेरो डिलिट गरिदिनु त भनेर भन्यो भन्दा पनि नपत्याएर गएको अनि यहाँ वरपर बस्ने छिमेकीहरूले केही भन्नुभएको छ हजुर धेरै झगडा भयो अब एकचोटिले भइहाल्यो एकचोटि अबदेखि त्यस्तो भयो नि अब तपाईँहरू पनि विचार गर्नु होला भन्नुभएको थियो त्यही भएर मैले अबदेखि मिडियाहरू नआइदिनु हुन नआइदिनु हुन भने त सुझाव दिएको कारणसहित हाम्रो मिडियामा भनिदिनुहोस् न होइन जस्तो फेरि दर्शकहरू रिसाउनु होला होइन किनभने मिडियाले नै तपाईँहरूलाई यसरी चर्चामा ल्यायो अब 81 किन नआउने त भन्दाखेरि त्यो कारणसहित हाम्रो दर्शकहरूलाई भनिदिनु भयो भने अब तपाईँहरूलाई मिडियाले दुःख दिँदैन अब एउटा कारण त मेरो अब एक नम्बरमा अब कस्टमर नै हाल्नु पाएन मिडिया खिच्दा खिच्दै सानो ठाउँ छ सानो ठाउँ मिडिया खिच्नेहरूले नै भर
हिजो 8-9 जना त मैले त्यो खाजा खाने मान्छे नै हाल्नु पाएन मेरो पहिला कस्टमर अब आजदेखि उनीहरू आउँदैन रे हिजो त हामीलाई खानु पाएन भाइ अबदेखि अब के आउनु तपाईँको होटलमा अब हामीले आजदेखि अर्कै ठाउँमा सरे भन्नु लाग्यो ठ्याक्क 2 बजे हाम्रो यहाँ खाजा खाने टाइम थियो त्यतिखेरदेखि मान्छे प्याक भएर बस्ने ठाउँ थिएन मिडियाहरूले अब उनीहरू गयो गएदेखि अब खाजा गरेर आउँदिन त्यही कारणले अबदेखि मिडिया सकेसम्म नआइदिनु होला भन्दै यसरी बुझौँ होइन जस्तो मिडियाले तपाईँलाई चर्चामा त ल्यायो तर तपाईँको व्यवसायमा चाहिँ अलिकति असर गर्यो है असर गर्यो त्यसले गर्दा अलिकति गाह्रो भयो तपाईँ बिहानतिर डेगो ठिक थियो राम्रै थियो अब 2-3 बजीदेखि त अब एकै ग्रुपमा 5-6 मिडिया अब 3-4 मिडिया घरि त कोही नआउने क्या त्यही भएर अलिक अप्ठ्यारो भयो त्यही भएर अबदेखि इन्टरभ्यूहरू नदिने होइन यो नै लास्ट इन्टरभ्यू यो लास्ट इन्टरभ्यू यही हो हजुर ल थ्याङ्क यू तपाईँलाई थ्याङ्क यू सो मच हस्तो थोरै भाइसँग कुरा गर्छु है थोरै भाइ जस्तो दाइले भन्नुभयो होइन यो कुरामा तपाईँ पनि सहमत हुनुहुन्छ है हजुर सहमत हुनुहुन्छ तपाईँको नाम चाहिँ के भन्नुभयो प्रबल घिसिङ हिजो चाहिँ अलिकति गाह्रो भयो यहाँ काम गर्ने अवस्था है तपाईँलाई पनि तपाईँको धारणा पनि यही हो अबदेखि इन्टरभ्यूहरू नगर्ने अब व्यवसायमा असर गर्यो भन्ने नै हो प्लस तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद है र यति बेला हामीसँग हामी यो भाइहरूको रेस्टुरेन्टमा छौँ र यति बेला भाइहरूको रेस्टुरेन्टमा लगातार रूपमा उहाँ चाहिँ आउने गर्नुभएको छ है उहाँसँग हामी थोरै कुराकानी गरौँ हजुरलाई स्वागत छ धन्यवाद हजुरको नाम चाहिँ मेरो नाम लक्ष्मण थापा लक्ष्मण थापा जस्तो भाइहरूले भन्नुभयो अबदेखि इन्टरभ्यूहरू नगर्ने होइन अलिकति गाह्रो भयो व्यवसाय पनि असर गर्यो भन्नुभयो तपाईँ चाहिँ कसरी बुझ्नु भएको छ नजिकबाट होइन भाइहरूको भनाइ त एकदम ठिक हो अब इन्टरभ्यू त दिनुपर्ने हो 2-3 एक दुईवटामा दिँदाखेरि त धेरै राम्रो पनि हुन्छ अब यो त कस्तो भयो भने उसलाई खाना बनाउनु नपाउने मान्छे पार्टीलाई केही खुवाउनु नपाउने आफै खुवाउने खानु पाउँदैन डिस्टर्ब हो डिस्टर्बमा चाहिँ उसको व्यापारमा हामी भयो होइन त्यो हिसाबले चाहिँ अब धेरै चाहिँ यो मिडिया आउनु ठिक छैन जस्तो लाग्छ मलाई त्यसरी तपाईँको भनाइ पनि भाइहरूलाई असर गर्यो है गरिरहेको छ व्यवसायमा व्यवसाय गरेँ हिजो पनि म त्यो सिधिसकेपछि आइपुगेको थिएँ म चाहिँ तर मैले हेरेको थिएँ होसा त्यो धेरै लामो गरिरहेको थियो भाइहरूको कामलाई लिएर कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ किनभने यति सानो उमेरमा होइन राम्रो काम त गरिरहनु भएको छ नि है यो त मैले पहिला पनि एकपल्ट कुनमा उहाँहरूको विषयमा दिएको थिएँ भाइहरू त अब बच्चाहरू भयो होइन अब काम त दुःख गरेको छ मिहिनेत गरेको छ यति सानोमा अब खुसी लागेको छ अब राम्रो होस् उसको उन्नति होस् राम्रो छ देखि यहाँ आएर गर्नु भने अब धेरै उसको एकदम प्रशंसा गर्छु भाइहरूको कामलाई जस्तो भाइहरूको त यहाँ धेरै कुराहरू बन्छ होइन मोमो चाउमिनदेखि लिएर चिया सेलरोटीहरू एकदम मिठो बनाउनु हुँदो रहेछ तपाईँले चाहिँ स्पेसल चाहिँ के मनपर्छ मलाई पनिर मोमो प्राय आइराख्नुहुन्छ हजुर चाहिँ म दिनको एकपल्ट जस्तो आइरहन्छु ठिक छ भाइहरूको लागि अब अन्तमा जस्तो भाइहरूको त्यो निर्णय छ जुन अब मिडियामा अब नगर्ने होइन व्यवसायमा असर गर्यो भन्ने कुरा छ त्यो कुरालाई लिएर अन्तमा चाहिँ के भन्नुहुन्छ तपाईँ होइन जसले पनि आफ्नो अब व्यवसाय आफ्नो चाहिँ मर्का पर्ने काम किसिमले त मिडिया आयो भने गर्नु त भएन नि त्यो त अब चाहिँ नगरेकै ठिक होला जस्तो लाग्छ मलाई त अब धेरै भइसक्यो अब यो मिडियाको काम चाहिँ भाइहरू गाह्रो हुन्छ हस् थ्याङ्क यू सो मच तपाईँलाई धन्यवाद के भयो त्यहाँ तिमीहरू मेरो आएर तिमीलाई खेती थाहै छैन बोलाउनु आएको आयो भने त होइन भाइहरूले आउनुभएको
देवीतिर बस्नुहुन्छ हेरेर बाटोमा कस्तो लाग्छ युगहरू चाहिँ कस्तो लाग्छ काम देखेर एकदमै खुसी लाग्छ तपाईँको अहिले चाहिँ यो उमेरमा पछिमा चाहिँ अब जुन विदेशमा आखिरी नेपालमा पनि त केही हुँदो रहेछ नि यो भाइहरूको कामबाट कसरी त्यो भाइहरूको होइन किनभने जे काम गर्छ होइन विदेशमा चाहिँ जानु गर्नेलाई जे पनि छ बिहानदेखि चिया पनि खान नपाएर बेलुका 9 बजी खाएको खाऊ के खान ऊ यहाँ मुनि मुनि आएर भिडियो कि त नगिरहनु कसरी खान्छु भन्दाखेरि पनि दिएनन् रेस्ट पनि दिएनन् अनि रेस्ट त दिएको धेरैले हुन्छ ल हुन्छ।